Subscribe now and press the bell icon. किरात समुदायका राई, लिम्बू, याखा, सुनवार लगायतका जातिले महान चाडका रूपमा उभौली पर्व मनाएका छन्। किराती रीति र परम्परा अनुसार भूमिको पूजा गरी यो पर्व मनाइएको हो। उभौलीलाई समुदाय, ठाउँ र भाषागत भिन्नता अनुसार विभिन्न नामले पुकार्ने गरिन्छ। चामलिङले साकेला, बान्तवाले साकेवा तथा साकेन्वा, सुनवारले फुलास्यादर, लिम्बुले चासोक, दुमीले तोसी वा तोसु जस्ता नामले सम्बोधन गर्ने गरेको पाइन्छ। लगायतको अन्नबाली राम्रोसँग सप्रियोस्, पानी परोस्, किरा फट्याङ्ग्रा तथा जङ्गली जनावरले दुःख नदिउन्, सबैमा सुख शान्ति, सुस्वास्थ्य, दैवी प्रकोप तथा विपत्ति नआओस् भन्दै उभौली पर्व मनाइन्छ। तराईतिर गर्मी बढेर माछा, पशु पंक्षी, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा समेत उभो चिसो लेकतिर बसाई सर्छ भन्ने विश्वासले वैशाख पूर्णिमामा मनाइने यो पर्वलाई उभौली भनिएको हो। राई, लिम्बू, याखा र सुनवार लगायतका किरात जातिको यो पर्वको अवसरमा पहिलो दिनमा घर घरमा लिपपोत गरिन्छ। आफ्ना पिता पुर्खाले मानेको तीन चुलो ढुङ्गाको विधिपूर्वक पूजा समेत गरिन्छ। पुरुषहरूले कालो कोट, दौरा सुरुवाल लगाउने, बोकी फुल सिउरिने र नेपाली टोपी लगाएर खुकुरी भिरेर नाच्ने भने महिलाहरूले कमरमा पटुकी बाँधेर चौबन्दी चोली र छिटको फरिया लगाउने र पहिलो गरगना सहित सजिएर नाच्ने चलन छ। हातमा चौरीको पुच्छर, चम्मर, सिलिमो, पोमी र सिकम्ली सेउली हल्लाउँदै सोही ढोले सोही अर्को ढोले खोइ भन्दै नाच्ने चलन रहेको छ। स्याउला, ढोल, झ्याम्टा, बिनियो तथा हारी जस्ता बाजाहरू बजाउँदै विभिन्न कृषि कार्य गरे झैँ जस्तै धान काटेको, दाहुरी गरेको जस्तो मुद्दामा नाच्ने चलन रहेको छ। किरात समुदायका राई, लिम्बू, याखा, सुनवार लगायतका जातिले महान चाडका रूपमा उभौली पर्व मनाएका छन्। किराती रीति र परम्परा अनुसार भूमिको पूजा गरी यो पर्व मनाइएको हो। उभौलीलाई समुदाय, ठाउँ र भाषागत भिन्नता अनुसार विभिन्न नामले पुकार्ने गरिन्छ। चामलिङले साकेला, बान्तवाले साकेवा तथा साकेन्वा, सुनवारले फुलास्यादर, लिम्बुले चासोक, दुमीले तोसी वा तोसु जस्ता नामले सम्बोधन गर्ने गरेको पाइन्छ। लगायतको अन्नबाली राम्रोसँग सप्रियोस्, पानी परोस्, किरा फट्याङ्ग्रा तथा जङ्गली जनावरले दुःख नदिउन्, सबैमा सुख शान्ति मोटा गेट मिलाएर खोजेको।